भाइ बहिनीहरू, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। हामीले यो भन्दा अगाडिको भिडियोमा क्युबेसिक भनेको के हो, क्युबेसिकको इन्ट्रोडक्सन, फिचर र क्युबेसिक इन्टरफेसको बारेमा हामीले डिटेलमा पढेको थियौं। भाइ बहिनीहरू, यो भिडियोमा हामी क्युबेसिक एलिमेन्टहरू के हुन् र यिनीहरूको बारेमा हामी डिटेलमा पढ्ने छौं। भाइ बहिनीहरू, कुनै पनि प्रोग्रामिङ भाषाबाट प्रोग्राम तयार पार्नुभन्दा पहिला त्यस प्रोग्रामिङ भाषाको बारेमा, त्यसमा प्रयोग हुने कोडहरूको बारेमा हामीलाई जानकारी हुनु जरुरी छ। क्युबेसिक लगायत कुनै पनि हाई लेभल भाषामा निम्न तत्त्वहरू समावेश भएका हुन्छन्। यी निम्न तत्त्वहरू अथवा एलिमेन्टहरू के हुन् भन्दाखेरि क्यारेक्टर सेट, कन्स्ट्यान्ट, भ्यारिएबल, अपरेटर्स, एक्सप्रेसन, स्टेटमेन्ट्स। यिनीहरू क्युबेसिकमा अथवा प्रोग्रामिङ भाषामा यी एलिमेन्टहरू युज हुन्छन्। अब यिनीहरूको बारेमा हामी डिटेलमा पढौं। भाइ बहिनीहरू, क्यारेक्टर सेट भनेको के हो त? क्यारेक्टर सेट भन्नाले सेट अफ द क्यारेक्टरहरूको सेट, जुन चाहिँ प्रोग्रामिङ भाषामा हामी प्रोग्रामिङ डेभलप गर्दाखेरि हामी यी क्यारेक्टरहरू युज गरेर प्रोग्रामिङ गर्छौं। ती क्यारेक्टरहरू जस्तै के हुन सक्छन् त? जस्तै अल्फाबेटिक क्यारेक्टर, न्युमेरिक क्यारेक्टर, स्पेशल क्यारेक्टरहरू हुन्, जुन चाहिँ हामी किबोर्डमा देख्न सक्छौं यी क्यारेक्टरहरू। अब त्यसो भए अल्फाबेट क्यारेक्टरहरूमा क्यापिटल लेटर, स्मल लेटर सबै पर्दछन्। न्युमेरिक क्यारेक्टरहरूमा नम्बर्सहरू 0 to 9 का नम्बरहरू पर्दछन् र स्पेशल क्यारेक्टरमा जस्तै सिम्बलहरू प्लस, माइनस, एस्टेरिक, प्यारेन्थेसिस, यी टाइपका सिम्बलहरू चाहिँ हामी युज गर्छौं। अब यिनै क्यारेक्टरहरू युज गरेर चाहिँ हामी प्रोग्रामिङ डेभलप गर्छौं। त्यसकारण यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि क्यारेक्टर सेट हो। त्यस्तै गरी क्युबेसिकमा पनि हामी यिनै क्यारेक्टरहरू अथवा क्युबेसिकले जुन क्यारेक्टरहरू एक्सेप्ट गर्छ ती क्यारेक्टरहरू भनेको चाहिँ क्युबेसिकका क्यारेक्टर सेट हुन्। अब भाइ बहिनीहरू, रिजर्भोर्ड भनेको के हो? रिजर्भोर्ड भन्नाले क्युबेसिकको आफ्नै ओड, जस्तै क्युबेसिक प्रोग्रामिङमा कुनै खास कामको लागि रिजर्भ गरेको ओड चाहिँ के हो त भन्दाखेरि रिजर्भोर्ड हो। क्युबेसिकको आफ्नै कामका लागि, एउटा फिक्स कामका लागि युज गरिने ओडहरू चाहिँ कीवर्ड हुन् अथवा रिजर्भ ओड हुन्। तिनीहरू भनेको प्रिन्ट, इनपुट, अन्टिल, डु, यिनीहरू भनेको क्युबेसिकमा खास कामका लागि युज हुन्छन् र यी ओडहरू अरू कामका लागि युज गर्न सकिँदैन। जस्तै भ्यारिएबल बनाउनका लागि युज गर्न सक्दैनौं। अब अरू कामका लागि युज गर्नका लागि चाहिँ हामी कुन ओड युज गर्छौं भन्दाखेरि युजर डिफाइन्ड ओड युज गर्छौं। युजरले डिफाइन गर्ने खालका ओडहरू युज गर्छौं। अब युजरले आफै डिफाइन गर्ने ओडहरू चाहिँ भनेको के हो त? युजर डिफाइन्ड ओड। जस्तै फर इक्जाम्पल सम, 8, 10 यी टाइपका ओडहरू चाहिँ के हुन् भन्दाखेरि युजर डिफाइन्ड ओड हुन्। त्यस्तै गरी हामी रिजर्भ ओड चाहिँ के गर्न सक्दैनौं? रिजर्भ ओड हामीले भ्यारिएबल बनाउन, कन्स्ट्यान्ट बनाउन सक्दैनौं, किनभने यिनीहरू फिक्स कामका लागि क्युबेसिकले युज गर्छ। अब त्यसो भए कन्स्ट्यान्ट भनेको के हो त? यो कुरा हामी बुझौं। तपाईहरु भन्नुस् त कन्स्ट्यान्ट भन्नाले के चाहिँ बुझिन्छ अथवा के होला जस्तो लाग्छ? यहाँ कन्स्ट्यान्ट भन्नाले कुनै फिक्स भ्यालु भन्ने बुझिन्छ। कुनै पनि हामीले कुनै पनि प्रोग्रामिङ गर्दाखेरि कुनै भ्यालु फिक्स छ भने त्यो चाहिँ फिक्स लगाइन्छ भने त्यो चाहिँ कन्स्ट्यान्ट हुन्छ। जस्तै यहाँनिर दिएको छ, यहाँ पढ्न सक्नुहुन्छ। अ सिम्बल whose value does not change during the execution of the program is called the constant। जुन चाहिँ प्रोग्रामिङ गर्दाखेरि जस्तो प्रोग्राममा चाहिँ जसको भ्यालु चाहिँ के हुन्छ? फिक्स हुन्छ भने त्यो चाहिँ कन्स्ट्यान्ट हो। यहाँनिर एक्जाम्पलमा हेर्नुस् त कन्स्ट्यान्ट के छ भन्दाखेरि जस्तै यहाँनिर नम्बर एउटा फिक्स गरेको छ, यो भनेको कन्स्ट्यान्ट। जस्तै नेपाल, अब यसलाई कसरी युज गर्न सकिन्छ भन्दाखेरि पाईको भ्यालु फिक्स गरेको छ, हो हैन? अब यो कन्स्ट्यान्ट भयो। यो चाहिँ यो फिक्स गरेको भ्यालु चाहिँ के हो त? कन्स्ट्यान्ट भयो। सिटी काठमाडौँ, फिस्कल इयर भनेको छ 2061 अथवा 62, यो चाहिँ के हो त? फिक्स गरेको भ्यालु हो भने यो चाहिँ कन्स्ट्यान्ट हो। अब कन्स्ट्यान्ट पनि 2 टाइपको हुन्छ, न्युमेरिक कन्स्ट्यान्ट अनि स्ट्रिङ कन्स्ट्यान्ट। जस्तै नम्बरहरू छ भने न्युमेरिक कन्स्ट्यान्ट भयो, अनि अल्फान्युमेरिक क्यारेक्टरहरू छ र कोटेसन मार्क्स दिएको छ भने त्यो चाहिँ स्ट्रिङ कन्स्ट्यान्ट। अब न्युमेरिक कन्स्ट्यान्ट भनेको के हो त भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ
प्रोग्राम डेभलप गर्दाखेरि प्रयोग हुने विभिन्न पोजिटिभ अथवा नेगेटिभ सम्पूर्ण अङ्कहरू के हुन् अथवा नम्बर्सहरू के हुन् त भन्दाखेरि न्युमेरिक कन्स्ट्यान्ट हुन्। अब त्यसमा कुनै पनि कमा अथवा ब्ल्याङ्क स्पेसहरू लगाएको हुनुहुँदैन अथवा समावेश गरेको हुनुहुँदैन। नम्बर्स विथ अर विथआउट डेसिमल पोइन्ट इज न्युमेरिक कन्स्ट्यान्ट अर न्युमेरिक डाटा। यहाँ देख्न सक्नुहुन्छ 0 प्लस 26, अब यो प्लस त आफै अटो हुन्छ त्यही पनि, अनि पोइन्टमा छ, यहाँनिर डेसिमलमा छ, यिनीहरू यहाँ माइनसमा छ। यी नम्बरहरू चाहिँ के हुन् भन्दाखेरि न्युमेरिक कन्स्ट्यान्ट हुन्। स्ट्रिङ कन्स्ट्यान्ट भनेको चाहिँ के हो त, जसलाई चाहिँ कोटेसन मार्कभित्र कोटेड गरेको हुन्छ र जसलाई चाहिँ कोटेसन मार्कहरूभित्र राखिएको अक्षरहरूको समूह वा अक्षरहरूको समूह र अङ्कहरूको समूहलाई के भन्छ, स्ट्रिङ कन्स्ट्यान्ट भनिन्छ। अब स्ट्रिङ कन्स्ट्यान्ट भन्नाले चाहिँ कुनै पनि क्यारेक्टर अल्फा न्युमेरिक क्यारेक्टरलाई यसरी हेर्नुहोस् त कोटेसनभित्र राखेको छ, त्यो चाहिँ के हो भने यसलाई चाहिँ के भन्छ, स्ट्रिङ कन्स्ट्यान्ट भनिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँनिर सिटी डलर इजिकल टु काठमाडौँ भनेको छ, यो चाहिँ के हो, स्ट्रिङ कन्स्ट्यान्ट। अब यो चाहिँ स्ट्रिङ कन्स्ट्यान्ट भने अब यतापट्टिको चाहिँ के हो त, स्ट्रिङ भेरिएबलको बारेमा हामी फेरि डिटेलमा पढ्नेछौँ। अब यहाँनिर लेट $8 इजिकल टु स्याटरडे के हो, स्ट्रिङ कन्स्ट्यान्ट। अब तपाईँहरूले के बुझ्नुभयो भन्दाखेरि जहाँ चाहिँ नम्बर यहाँ भेरिएबल र नम्बर युज गरेको छ भने न्युमेरिक कन्स्ट्यान्ट। अब अल्फा न्युमेरिक क्यारेक्टरहरू युज गरेको हुन्छ भने त्यो चाहिँ के हो त, स्ट्रिङ कन्स्ट्यान्ट। अब त्यसो भए अल्फा न्युमेरिक अथवा स्ट्रिङमा चाहिँ के हुन्छ भन्दाखेरि डलर स्ट्रिङ भन्ने छ भने चाहिँ डलर, यहाँनिर डलर साइन युज हुन्छ, त्यसको साथसाथै यहाँ चाहिँ कोटेसन मार्क्सले कोटेड गरेको हुन्छ र नम्बरमा चाहिँ पर्दैन, नम्बरमा केही पनि पर्दैन। अघि हामीले एक्जाम्पल यहाँ हेरौँ, नम्बरमा केही पनि गरेको छैन। जस्तै A इजिकल टु 5 गरौँ भने त्यसलाई कोटेसन मार्क दिनु पर्दैन। तर $8 इजिकल स्याटरडे भनेर स्ट्रिङ कन्स्ट्यान्ट बनाउनु पर्यो भने चाहिँ के गर्नु पर्यो, कोटेसन मार्क दिनु पर्यो, अनि डलर भनेर दिनु पर्यो, अनि चाहिँ यसले स्ट्रिङ कन्स्ट्यान्ट भनेर एक्सेप्ट गर्छ। अनि नम्बरलाई डलर पनि दिनु परेन। अहिले हामी फेरि एक्जाम्पल हेर्नेछौँ। अब त्यसो भए भेरिएबल भनेको के हो त, अब भेरिएबल भन्नाले प्रोग्राममा हरेक रहेका विभिन्न नम्बर्सहरू र स्ट्रिङहरूलाई जनाउन वा प्रतिनिधित्व गर्नका लागि प्रयोग हुने सङ्केतहरू के हुन् भन्दाखेरि भेरिएबल हुन्। भेरिएबल भने के हो रे भन्दाखेरि जसले चाहिँ भ्यालु स्टोर गर्छ, त्यो चाहिँ के हो त, भेरिएबल हो। अथवा नम्बर स्ट्रिङहरूलाई जनाउनका लागि युज हुने के हो त, सिम्बल चाहिँ के हो त भन्दाखेरि भेरिएबल हो। अब भेरिएबल के हुन्छ, भ्यालु चेन्ज हुनसक्छ एक्जिक्युसन अफ द प्रोग्राम, अथवा एक्जिक्युसनको टाइममा चाहिँ के हुनसक्छ भन्दाखेरि एक्जिक्युसनको टाइममा चाहिँ एक्जिक्युट हुने टाइममा चाहिँ भेरिएबलको भ्यालुहरू चेन्ज हुनसक्छ। भेरिएबल होस् नम्बर्स इन्टिजर हो क्या, फ्लोटिङ डेसिमल लङ इन्टिजरहरू भेरिएबलले स्टोर गर्छ। अब यहाँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है त। अब एक्जाम्पलमा A इजिकल 20 गरेको छ, यहाँनिर यो 20 के हो त, कन्स्ट्यान्ट, यहाँनिर कन्स्ट्यान्ट फिक्स भ्यालु दिएको छ। A को भ्यालु 20 भनेर फिक्स भ्यालु दिएको छ। अब A को भ्यालु कति छ, 20 छ। त्यसो भए यसले कति स्टोर गरेको छ, 20। त्यसो भए A के हो भन्दाखेरि भेरिएबल हो, A भेरिएबल हो। अब त्यसो भए ऱ्याममा अथवा मेमोरी लोकेसनमा, यहाँनिर मेमोरी लोकेसनमा कति स्टोर हुन्छ, 20 स्टोर हुन्छ। अब केले अब त्यसको भेरिएबल चाहिँ के हो त भन्दाखेरि A हो, डाटा के हो भन्दाखेरि 20। यसरी भेरिएबल क्रिएट गर्न सकिन्छ। अब यहाँनिर भेरिएबल भनेको A हो, कन्स्ट्यान्ट भनेको 20 हो। अब यो कुन कन्स्ट्यान्ट हो, न्युमेरिक कन्स्ट्यान्ट हो। यसरी गर्न सकिन्छ। अब त्यसो भए भेरिएबल क्रिएट गर्दाखेरि के रुलहरू छन्, रुलहरू पनि त छन् नि। अब ती रुलहरू के हुन् भन्दाखेरि अब भेरिएबल, अब यहाँ तपाईँले हेरिहाल्नुभयो। अब यो भेरिएबल राख्नको लागि अब A छ नि, यो भेरिएबल, अब A भेरिएबल जस्तै अरू भेरिएबल बनाउने केही रुलहरू हामी यहाँ पढ्नेछौँ। अब भेरिएबल क्रिएट गर्नका लागि चाहिँ A to Z को क्यारेक्टरहरू हुनुपर्छ, स्मल होस् क्यापिटल होस् केही भएन, तर A to Z को लेटरहरू अथवा डिजिटहरू हुनुपर्छ। सुड नट मोर देन 40 क्यारेक्टर।
40 क्यारेक्टर भन्दा बढी हुनु भएन। तपाईहरुले यहाँ बुझिहाल्नुभयो ए भनेको भेरिएबल यो 40 क्यारेक्टर भन्दा लङ हुनु भएन, त्यो एक्सेप्ट गर्दैन। कि बेसिकली बोथ अप्पर केस लोअर केस एक्सेप्ट गर्न सक्छ भनेको क्यापिटल लेटर स्मल लेटर एक्सेप्ट गर्न सक्छ, डज नट अलो स्पेस। अब यहाँनिर बीचमा स्पेस हुनुहुँदैन, यहाँनिर त इनभ्यालिड भनेको छ। जस्तै लास्ट नेम यहाँनिर स्पेस छ, हो कैन, अब यो चाहिँ इनभ्यालिड छ। अनि त्यसै गरी रिजर्भ वर्ड, अघि हामीले रिजर्भ वर्ड पढ्यौं, जस्तै प्रिन्ट, इनपुट, सीएलएस, इफ, यी रिजर्भ वर्डहरु, यिनीहरु चाहिँ के गर्दैन, रिजर्भ वर्डहरु चाहिँ अलो गर्दैन। यसले क्युबेसिकरले अथवा भेरिएबल बनाउनका लागि अलो गर्दैन। इट मे इन्ट विथ सम क्यारेक्टर्स। अब जस्तो केही लङ इन्टिजरहरु छ भने हामी के युज गर्न सक्छौं भन्दाखेरि यो सिम्बलहरु छन्, जस्तै अहिले हामी यसको बारेमा डिटेलमा पढ्नेछौं। डलर साइन, एम्परसेन्ट, # साइन युज गरेर हामी युज गर्न सक्छौं। जस्तै एज, मार्क, यी भनेको के हो त, भ्यालिड भेरिएबल हुन्। जस्तै एज, मार्क, $8, %, भनेर स्यालेरी ह्याज भनेर फर्स्ट नेम हेर्नुस् त, यो पनि भ्यालिड भेरिएबल हो। अब त्यसै गरी यहाँ तल दिएको एक्जाम्पलमा इनभ्यालिड भेरिएबल चाहिँ के छ त, हेर्नुस् त, नम्बर अगाडि नम्बर हुनु भएन, अघि हामीले पढिसकेको छ। अनि जस्तै इफ के हो त, इफ भनेको त रिजर्भ वर्ड हो नि त, कीवर्ड हो। त्यस इफ, लेट, अनि A+B यहाँनिर सिम्बलहरु युज हुनु भएन। अनि त्यसै गरी लास्ट नेम, यहाँनिर लास्ट नेम भनेर यहाँनिर स्पेस छ, त्यो भएको कारणले यसरी चाहिँ इनभ्यालिड भेरिएबल हुन्छ। भ्यालिड भेरिएबल युज बनाउनु पर्ने हुन्छ। अब भेरिएबल पनि टु टाइपका छन्, न्युमेरिक भेरिएबल र स्ट्रिङ भेरिएबल। अब हेर्नुस् त, न्युमेरिक स्ट्रिङ भेरिएबल भनेको चाहिँ के हो, पहिला हामी स्ट्रिङ भेरिएबल पढौं। प्रोग्राममा स्ट्रिङ डाटा स्टोर गर्नका लागि स्ट्रिङ भेरिएबल राखिन्छ। जस्तै अब स्ट्रिङ भेरिएबल लगाउनको लागि डलर साइन युज गर्नुपर्ने हुन्छ। अघि पनि मैले भनेको थिएँ, अब एक्जाम्पलमा हामी पढ्नेछौँ। अब यहाँ हेर्नुस् त, एक्जाम्पलमा लेट नेम डलर = स्यारोन थापा, यहाँनिर स्यारोन थापा भन्ने नाम छ, त्यसलाई कोटेसन मार्क दिएर डलर साइन युज गरेको छ भने कुन भेरिएबल भयो, स्ट्रिङ भेरिएबल। यो नेम डलर चाहिँ के हो त, स्ट्रिङ भेरिएबल। यो चाहिँ के हो, स्ट्रिङ कन्स्ट्यान्ट। अब यहाँनिर क्लास डलर छ, अनि यो 8 चाहिँ के हो, न्युमेरिक कन्स्ट्यान्ट। क्लास डलर चाहिँ के हो त भन्दाखेरि के हो, स्ट्रिङ भेरिएबल। किनभने अब यो पनि त अहिले के भयो, अल्फा न्युमेरिक क्यारेक्टरमा यसलाई पनि त कोटेसन मार्क गरेको छ, अनि यहाँ डलर साइन छ, त्यसको कारणले स्ट्रिङ भेरिएबल नै भयो। कुरा बुझ्नुभयो, न्युमेरिक भेरिएबल त होइन, स्ट्रिङ भेरिएबल हो। अब DOB, डेट अफ बर्थका लागि पनि युज गरेको छ। अब त्यस्तै स्ट्रिङ भेरिएबलको पनि टाइप्सहरु छन्। भेरिएबल लेन्थ स्ट्रिङ भेरिएबल, अनि अर्को छ फिक्स लेन्थ स्ट्रिङ भेरिएबल। टु टाइपका छन्। अब भेरिएबल लेन्थ स्ट्रिङ भेरिएबल भनेको चाहिँ अब यहाँ हेर्नुस् त, जस्तै यो प्रोग्राममा तपाईहरुले देख्न सक्नुहुन्छ, यो भेरिएबल यहाँनिर ST1 स्टेटमेन्ट 1 अथवा ST1 भनेर ST फर्स्ट भनेर यहाँनिर फर्स्ट भेरिएबल क्रिएट गरेको छ। अब यहाँनिर चाहिँ आई लभ प्रोग्रामिङ भनेको छ। अब यहाँ हामीले यहाँनिर चाहिँ फिक्स, यहाँनिर लेन्थ स्ट्रिङ भेरिएबल, यसको लेन्थ चाहिँ हामीले फिक्स गरेको छ त छैन। त्यसकारणले यसले चाहिँ 0 देखि 32,767 सम्म चाहिँ स्ट्रिङ अथवा बाइट चाहिँ के गर्छ भन्दाखेरि लिन्छ। अब त्यो चाहिँ स्ट्रिङ क्यारेक्टरहरु अथवा क्यारेक्टरहरु चाहिँ लिन्छ। अब यहाँनिर डिम ST2 एज स्ट्रिङ भनेर यहाँ चाहिँ भेरिएबल टाइप स्ट्रिङ टाइपकै फेरि कतिवटा स्ट्रिङ क्रिएट गर्ने भनेर 5 वटा गर्ने भनेर यहाँनिर चाहिँ फिक्स गरेको छ। यो चाहिँ फिक्स गरेको कारणले गर्दाखेरि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि फिक्स आउटपुट निस्किन्छ। अब यसको आउटपुट के निस्किन्छ होला भन्नुस् त, अब प्रिन्ट गर्दाखेरि यहाँ चाहिँ यसले चाहिँ सबै आई लभ प्रोग्रामिङ भनेर सबै प्रिन्ट गर्छ। अनि नेक्स्टमा चाहिँ के गर्छ भन्दाखेरि फिक्स 5 वटा स्ट्रिङ अथवा क्यारेक्टरहरु प्रिन्ट गर्छ। PROGR कतिवटा 1 2 3 4 5 वटा के गर्छ भन्दाखेरि स्ट्रिङ प्रिन्ट गर्छ। त्यसकारणले अब यहाँ हेर्नुस् त, यो चाहिँ के हो त, भेरिएबल लेन्थ स्ट्रिङ भेरिएबल। अब यसले जम्मा कतिवटा सम्म चाहिँ प्रिन्ट गर्छ भन्दाखेरि 0 देखि 32,767 वटा प्रिन्ट गर्छ। अब 2 मा चाहिँ फिक्स लेन्थ
फिक्स लेन्थ स्ट्रिङ भ्यारिएबल हामीले फिक्स गरेको छ नि त। अब यसको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यहाँनिर नेम टाइप भ्यारिएबल नेम टाइप अनि यहाँनिर एस्टिक साइन अनि अब कतिवटा क्यारेक्टर प्रिन्ट गर्ने अघि मैले भनिहालेँ 32,767 भित्र 0 देखि त्यति भित्रको नम्बरहरू चाहिँ कतिवटा गर्ने भनेर फिक्स गर्न सकिन्छ। यसरी 2 टाइपको भ्यारिएबलहरू हामीले क्रिएट गर्न सक्छौँ। तपाईहरुले भ्यारिएबलको टाइप्सहरू बुझिहाल्नुभयो। अब हामी न्युमेरिक भ्यारिएबल भने के हो त त्यो हेरौँ। न्युमेरिक भ्यारिएबल स्टोर वान इज न्युमेरिक कन्स्ट्यान्ट। न्युमेरिक कन्स्ट्यान्ट स्टोर गर्छ भने त्यो चाहिँ के हो त न्युमेरिक भ्यारिएबल हो। देयर आर 4 टाइप अफ द न्युमेरिक भ्यारिएबल लाइक बेसिक जस्तै इन्टिजर, लङ इन्टिजर, सिंगल प्रिसिसन, डबल प्रिसिसन गरेर 4 टाइप्सको के छ त न्युमेरिक भ्यारिएबल छ। जस्तै यहाँ एक्जाम्पलमा देख्न सक्नुहुन्छ जसले चाहिँ नम्बर स्टोर गरेको छ। यहाँ एज इक्वल टु 15 ए को भ्यालु कति छ 15 छ। अब यो नम्बर स्टोर गरेको छ केले एले भनेको यो चाहिँ के हो त भन्दाखेरि ए चाहिँ न्युमेरिक भ्यारिएबल हो। अब यहाँ बी इज इक्वल टु 20 बी चाहिँ के हो भन्दाखेरि बी पनि न्युमेरिक भ्यारिएबल हो, यसले 20 स्टोर गरेको छ। अब भ्यारिएबलको टाइपहरू जस्तै इन्टिजर, लङ इन्टिजर, सिंगल प्रिसिसन, डबल प्रिसिसन गरेर दिएको छ। यसको जस्तै इन्टिजरमा चाहिँ पर्सेन्ट साइन हामी युज गर्न सक्छौँ, यो डिक्लेरेसन साइन हो युज गर्न सक्छौँ। त्यहाँभित्र हामी कतिदेखि कतिसम्मको नम्बरहरू स्टोर गर्न सक्छौँ अथवा लगाउन सक्छौँ भन्दाखेरि 32,678 देखि 32,677 यो बिचको नम्बरहरू माइनस 32,678 देखि प्लस 32,677 सम्मको रेन्जको नम्बरहरू युज गर्न सक्छौँ। त्यसै गरी अब इन्टिजरले कति बाइट्स मेमोरी कन्ज्युम गर्छ भन्दाखेरि 2 बाइट्स। यसलाई हामी एक्जाम्पलमा के जस्तै एज डलर यहाँ ए पर्सेन्ट भनेर राख्न सक्थ्यौँ अथवा क्लास पर्सेन्ट यहाँनिर बी पर्सेन्ट भनेर पनि राख्न सक्थ्यौँ, किनभने यो इन्टिजर हो भनेर थाहा पाउनको लागि हामी पर्सेन्ट साइन युज गर्न सक्थ्यौँ। अब यहाँनिर लङ इन्टिजरमा एम्पर्सेन्ट साइन युज गरिन्छ। अनि यहाँ यो रेन्ज देखिहाल्नुभयो, यो बिचको चाहिँ नम्बरहरू युज गर्न सक्नुहुन्छ। यसले कति लङ इन्टिजरले कति बाइट मेमोरी कन्ज्युम गर्छ भन्दाखेरि 4 बाइट र बुझ्नुभयो। जस्तै अब एक्जाम्पलमा जस्तै भी नम अथवा कुनै पनि पर्सेन्ट यहाँनिर एम% लगाउनु पर्यो भने अथवा बी एम% लगाउनु पर्यो भने एक्जाम्पलमा यसरी युज गर्न सकिन्छ। अथवा नेक्स्टमा छ सिंगल प्रिसिसनमा एक्सक्लामेसन साइन युज गरिन्छ। अब यसले चाहिँ स्टोर्स नम्बर विथ द डेसिमल अर विथआउट डेसिमल 7 डिजिट डेसिमल अथवा विथआउट डेसिमल भएको 7वटा नम्बरहरू डेसिमल भएको नम्बरहरू स्पेसलले चाहिँ युज गर्छ राख्न सकिन्छ। अनि कन्ज्युम कति बाइट मेमोरी कन्ज्युम गर्छ भन्दाखेरि 4 बाइट मेमोरी कन्ज्युम गर्छ। त्यसै गरी जस्तै एरिया हैन त्यहाँनिर के हुनसक्छ डेसिमल हुनसक्छ नि त हैन डेसिमल, त्यस कारणले एरिया एक्सक्लामेसन साइन युज गर्न सकिन्छ। अब त्यस्तै गरेर डबल प्रिसिसनको लागि ह्याच साइन युज गरिन्छ। स्टोर नम्बर डेसिमल विथआउट डेसिमल 16 डिजिटसम्मको युज गर्न सकिन्छ। 8 बाइट स्टोर मेमोरी कन्ज्युम स्टोर गर्छ। जस्तै ट्याक्स ह्याज हो कि न ए ह्याज पी ह्याज युज गर्न सकिन्छ। यसरी न्युमेरिक भ्यारिएबल टाइपमा इन्टिजर, लङ इन्टिजर, सिंगल प्रिसिसन, डबल प्रिसिसन चाहिँ भ्यारिएबलको पछाडि यो राख्न सकिन्छ। भ्यारिएबल डिक्लेरेसन कसरी गर्न सकिन्छ जस्तै भ्यारिएबल डिक्लेरेसन पनि त इम्प्लिसिट डिक्लेरेसन र एक्सप्लिसिट डिक्लेरेसन छन्। अब इम्प्लिसिट डिक्लेरेसन भनेको चाहिँ के हो त जस्तै प्रोग्राममा नेम र टाइप डिक्लेयर नगरिकन सोझै भ्यारिएबलहरू चाहिँ प्रयोग ल्याउनु छ भने त्यसलाई चाहिँ इम्प्लिसिट डिक्लेरेसन भनिन्छ। जस्तै फर इक्जाम्पल यहाँ देख्न सक्नुहुन्छ मैले A% इज इक्वल टु 15 हामीले डाइरेक्ट गरेको यो प्रोग्राम यहाँनिर सिम्पल एउटा प्रोग्राम छ। यो प्रोग्राममा A% इज 15 B% इज इक्वल टु 20 यहाँनिर के गरेको छु भन्दाखेरि भ्यारिएबल नेम यो A% भ्यारिएबल नेम हो। कस्तो प्रकारको हो त इन्टिजर हो कि लङ इन्टिजर हो कि यो टाइप दिएको छ छैन, त्यसकारणले डाइरेक्ट लेख्न पनि सकिन्छ। यसरी डाइरेक्ट अथवा सोझै लेख्यो भने त्यस्तो टाइपको भ्यारिएबललाई चाहिँ इम्प्लिसिट डिक्लेरेसन अथवा त्यस्तो टाइपको डिक्लेयरलाई चाहिँ इम्प्लिसिट डिक्लेरेसन भनिन्छ। अब त्यसै गरी अब कहिलेकाहीँ भ्यारिएबललाई चाहिँ भ्यारिएबल प्रयोगमा ल्याउनु अगावै अथवा सुरुमै चाहिँ भ्यारिएबल नेम र त्यसको टाइपहरू किटान गर्नुलाई चाहिँ
एक्सप्लिसिट डिक्लेरेसन भनिन्छ। जस्तै एक्सप्लिसिट डिक्लेरेसनमा चाहिँ जस्तै यहाँनिर देख्न सक्नुहुन्छ भ्यारिएबल नेम के छ, ए एज इन्टिजर। यो ए चाहिँ इन्टिजर हो भनेर सुरुमै के गरेको छ, डिक्लेयर गरेको छ नि त, तर यहाँनिर ए% गरेको छ। अब यहाँ चाहिँ ए एज इन्टिजर भनेर सुरुमै डिक्लेयर गर्छ, ए को भ्यालु 15 छ। त्यसै गरी सुरुमै डिक्लेयर गर्यो भने चाहिँ के हो त, एक्सप्लिसिट डिक्लेरेसन हो। तपाईहरुले एक्सप्लिसिट डिक्लेरेसन र इम्प्लिसिट डिक्लेरेसन पनि बुझिहाल्नुभयो। अब हामी अपरेटर भनेको के हो त यसको बारेमा पढ्नेछौँ। अपरेटर आर द सिम्बल विच युज फर द म्याथमेटिकल क्यालकुलेसन, लजिकल एन्ड स्ट्रिङ अपरेसन। अब अपरेटरहरू चाहिँ म्याथमेटिकल क्यालकुलेसनहरूको लागि अथवा क्यालकुलेसनहरू अथवा का लागि चाहिँ युज गरिन्छ, सिम्बलहरू युज गरिन्छ। अब भेरियस सिम्बल युज टु पर्फर्म द म्याथमेटिकल एन्ड लजिकल अपरेसन प्रोग्रामिङ ल्याङ्ग्वेज हो किन, धेरै सिम्बलहरू युज गरिन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अपरेटरको एक्जाम्पल। अब यो एक्जाम्पलमा हेर्नुहोस् त, यो प्लस अपरेटर छ, अनि 4 यहाँ 6 छ, यो के हो, यिनीहरू चाहिँ अपरेन्ड हो। अब त्यसै गरी प्लस यहाँनिर ग्रेटर देन। अब एबिसी यिनीहरू के हुन्, अपरेन्ड हुन्। अपरेटर के हुन्, यी सिम्बलहरू हुन्। त्यस कारणले सिम्बलहरू चाहिँ के हुन् त भन्दाखेरि अपरेटर्स हुन्, जुन चाहिँ क्यालकुलेसनमा युज हुन्छ, त्यो चाहिँ अपरेटर्स हुन्। के को, क्युएससी को। अब अपरेटर्सहरूको पनि टाइप छ, अर्थमेटिक अपरेटर, रिलेसनल अपरेटर, लजिकल अपरेटर, स्ट्रिङ अपरेटर, 4 टाइपको अपरेटरहरू छ। यिनीहरूलाई हामी फेरि एक एक गरी पढ्नेछौँ। अब पहिला अपरेटर्सहरू पढ्नुभन्दा पहिला अब अपरेटरहरूलाई जस्तै क्यालकुलेसन गर्नु पर्यो भने अथवा कुनै प्रब्लमहरू सल्भ गर्नु पर्यो भने अल्जेब्रामा हामी के गर्न सक्छौँ, यसलाई पनि सिक्वेन्स गरेर त्यसलाई पनि क्यालकुलेसन गर्न सकिन्छ। जस्तै सिक्वेन्सद्वारा तपाईँहरूले बदमास टुल पढ्नु भएको छ, त्यस्तै प्यारेन्थेसिस पहिला युज हुन्छ, अनि यहाँनिर छ क्यारेट, अनि त्यसै गरी एस्ट्रिक अथवा स्ल्यास के छ, अनि प्लस अथवा माइनस, यसरी यहाँनिर चाहिँ अर्डर अनुसार फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ भनेर युज गर्न सकिन्छ। अथवा सेम आयो भने के गर्न सकिन्छ, लेफ्ट मस्टको पहिला चाहिँ सल्भ गर्छौँ, त्यसरी लेफ्ट मस्टको सल्भ गरेपछि अनि फेरि राइट मस्टको गर्दै जान्छौँ। त्यसरी चाहिँ अर्डर अनुसार प्रयोग गर्दै जान सकिन्छ। अनि प्लस माइनस, त्यसै गरी फिफ्थमा अर, यहाँनिर ए इज इक्वल टु, नट इक्वल टु, ग्रेटर देन लेस देनहरू युज गर्न सक्छ। अनि नट, एन्ड, अर, यसै गरी 6, 7, 8 हुँदै अर्डर अनुसार चाहिँ यो रुल अनुसार कुनै पनि प्रब्लमहरू, न्युमेरिक प्रब्लमहरू सल्भ गर्न सकिन्छ। र अपरेटर्समा अर्थमेटिक अपरेटर भनेको के हो यो पहिला बुझौँ। जस्तै अर्थमेटिक अपरेटरमा प्लस, माइनस, एस्ट्रिक अथवा स्ल्यास भनेछु, यो चाहिँ डिभिजनहरू अथवा इन्टिजर डिभिजन केहरू छ। जस्तै मोड भयो हो किन, जस्तै पावर अथवा क्यारेट पनि भन्न सकिन्छ यसलाई। यस्तो चाहिँ यी सिम्बलहरू, यी एक्सप्रेसनहरू चाहिँ के हुन् भन्दाखेरि अर्थमेटिक अपरेसनमा क्यालकुलेसनको लागि युज हुन्छ भने यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि अर्थमेटिक अपरेटर भनिन्छ। अथवा म्याथमेटिकल क्यालकुलेसनमा प्रयोग हुने सिम्बलहरू के हुन् त भन्दाखेरि अर्थमेटिक अपरेटर हुन्। अब यी अर्थमेटिक अपरेटरमा तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ प्लस, माइनस, यहाँनिर मल्टिप्लिकेसन, एस्ट्रिक साइन छ, अनि डिभिजन, इन्टिजर डिभिजन, क्यारेट अथवा पावर साइन हो किन, पावर अपरेटर, अनि त्यसै गरी मोड, यसरी चाहिँ अपरेटरहरू छन्। अब यिनीहरूको कामहरू के हुन्छ, जस्तै प्लसले एडिसन गर्ने काम गर्छ, यहाँ तपाईँहरूले एक्जाम्पलमा यहाँ हेर्नुहोस् एडिसनको काम गर्छ। अनि त्यसै गरी यहाँनिर 5 + 6 छ, के भयो त 5 + 6 आउटपुट, यसको आउटपुट के हो, हामीले इनपुट दिउँ, आउटपुट के भयो भने 11। अनि सब्ट्र्याक्सन 10 - 8 2, मल्टिप्लिकेसन यहाँनिर 4 × 5 मल्टिप्लिकेसन छ। त्यसै गरी डिभिजन, अब यसको डिभिजन गर्दाखेरि के आउँछ भन्दाखेरि 1.2 हो किन। अनि इन्टिजर डिभिजन चाहिँ डेसिमलदेखि उताको चाहिँ ले के गर्दैन, यसले डिस्प्ले गर्दैन अथवा प्रिन्ट गर्दैन, आउटपुट निकाल्दैन। अब 1 मात्र छ। अनि पावर साइन छ हो किन, मोडले के निकाल्छ, रिमाइन्डर निकाल्छ। जस्तै 6 mod 5 गर्यो भने रिमाइन्डर कति आउँछ, 1 आउँछ। यो कुराहरू छ। जस्तै पावर
पावर कसरी आयो 6 × 6 यो भनेको क्यारेट मल्टिप्लाईको यो अहिले हामी डिटेलमा एक्जाम्पल हेर्छौँ अहिले तपाईहरु अर्थमेटिक अपरेटरहरु चाहिँ यिनीहरु हुन् भनेर हेर्नुस् अब त्यसै गरी छ अब यसलाई चाहिँ जस्तै यहाँनेरि एक्जाम्पलमा छ हेर्नुस् त अब a = b * c दिएको छ के को शर्तमा जस्तै a = अब क्यू बेसिकमा हामीले यो एक्सप्रेसनहरुलाई चाहिँ यसरी लेख्न पाइयो त जस्तो म्याथमेटिकल टाइपको म्याथमेटिकल एक्सप्रेसनहरु क्यू बेसिकमा को जस्तै लेख्न सकियो त सकिएन नि जस्तै b * c यो पनि हुन्छ b * c हो अब यहाँनेरि के गर्न पर्यो b स्टिक c b * c यसरी सिम्बल नै गर्नु पर्यो अब हेर्नुस् d = e अब ब्र्याकेट स्टार्ट f + g अनि क्लोज छ यहाँ हेर्नुस् त यहाँनेरि बीचमा के लाउनु पर्यो भन्दाखेरि एस्टिक साइन यो पनि मल्टिप्लाई हो नत्र क्यू बेसिकले बुझ्छ बुझ्दैन क्यू बेसिक एक्सप्रेसन नै लेख्नु पर्यो यसलाई म्याथमेटिकल एक्सप्रेसनमा लेखेपछि त्यसले बुझ्दैन अब त्यस्तै यहाँनेरि देख्न सक्नुहुन्छ यस्तो छ भने हैन के गर्न सकिन्छ 5 मल्टिप्लाई अनि ब्र्याकेट 1 फेरि माइनस अनि यसरी गर्न सकिन्छ अब यस्तो छ भने यहाँ हामीले मल्टिप्लाई लाउन सकिन्छ अनि ब्र्याकेट भित्र फेरि सेम लेख्न सकिन्छ यसरी अब यहाँ हेर्नुस् त पावर एक्सपोनेन्टको लागि जस्तो 2 को पावर 6 छ पावरको लागि अब 2 को पावर 6 छ भने के गर्ने क्यारेट साइन युज भयो हैन एक्सपोनेन्सनको लागि अब क्यारेट साइन युज गर्नको लागि हेर्नुस् त 2 * 2 * 2 यसै गरी लेख्नु पर्ने भयो कि क्यारेट साइन युज गर्नु पर्यो अथवा कि यसै गरी लेख्नु पर्ने हुन्छ यसरी म्याथमेटिकल तरिकाले चाहिँ लेख्नु भएन यो चाहिँ कि बेसिक एक्सप्रेसन तरिकाले नै लेख्नु पर्ने हुन्छ त्यस्तै रिलेसनल अपरेटर भनेको के हो त रिलेसनल अपरेटर भनेको चाहिँ यसले चाहिँ 2 वा 2 भन्दा भ्यालुहरुलाई के गर्छ कम्पेयर गर्छ केले रिलेसनल अपरेटरले यहाँ हेर्नुस् त रिलेसनल अपरेटरमा भनेको इक्वल टु नट इक्वल टु नट इक्वल टु लेस देन ग्रेटर देन इक्वल टु ग्रेटर देन इक्वल टु यसरी चाहिँ यी अपरेटरहरु युज गरेर भ्यालुहरुलाई के गर्छौं भन्दाखेरि कम्पेयर गर्छौं रिलेसनल अपरेटर युज गरिसकेपछि अब त्यसको रिजल्ट के आउँछ लोजिकल भ्यालु के आउँछ त भन्दाखेरि कि ट्रू आउँछ कि फल्स आउँछ तपाईले बुझिहाल्नुभयो रिलेसनल अपरेटरहरुले के गर्छ भन्दाखेरि 2 अर मोर भ्यालुहरुलाई कम्पेयर गर्छ अब हामी के पढ्छौं भन्दाखेरि लोजिकल अपरेटर भनेको चाहिँ के हो भन्दाखेरि यसले कुनै दुई लोजिकल भ्यालुहरु जस्तै ट्रू फल्स का बीचमा यसले लोजिकल अपरेसन गराउनका लागि प्रयोग गर्छ यी सिम्बलहरु चाहिँ के हुन् भन्दाखेरि लोजिकल अपरेटर हुन् जस्तै 2 अर मोर रिलेसनहरुलाई यसले के गर्छ भन्दाखेरि यसले 2 अर मोर अपरेटर अथवा 2 अर मोर भ्यालुहरुलाई चाहिँ तार्किक अथवा लोजिकल अपरेसन गर्ने काम गर्छ जस्तै use to examine 2 or more relation the outcome of this examine is given in true or false यसले true or false निकाल्ने काम गर्छ लोजिकल अपरेटर मस्ट often used are and or not के हुन् भन्दाखेरि and or not हुन् अब यहाँ एक्जाम्पलमा हेर्नुस् त लोजिकल अपरेटर युज भएको छ and अनि यहाँ कन्डिसन दिएको छ a = 5 and b = 10 भनेर कन्डिसन दिएको छ and अपरेटर यसरी चाहिँ लोजिकल अपरेटर युज हुन्छ and or not को बारेमा हामी डिटेलमा पढ्ने छौं and अपरेटरले के गर्छ भन्दाखेरि दिएका सबै कन्डिसनहरु ठीक भएमा मात्र ठीक रिजल्ट दिन्छ and अपरेटरले जस्तै यहाँ हेर्नुस् त दिएका इनपुटहरु ठीक छ भने बोथ ठीक छ भने मात्र ठीक रिजल्ट दिन्छ भनेको ट्रू छ भने ट्रू नै रिजल्ट दिन्छ the outcome of and becomes true only when the condition joined by it are true भनेको बोथ कन्डिसनहरु फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसन ट्रू छ भने आउटकम पनि के हुन्छ ट्रू नै हुन्छ जस्तै ट्रू रिजल्ट ट्रू हुन्छ यो कन्डिसन एन्ड अपरेटरमा जस्तै ट्रू फल्स अब यहाँ ट्रू भनेको 1 हो यो भन्दा अगाडि नै हामीले ट्रू लाई हामी 1 यसलाई 1 भनेर हामीले पढिसकेका छौं अनि फल्स लाई 0 नो लाई 0 भनेर पढिसकेका छौं त्यस्तै यहाँ हेर्नुस् त ट्रू भनेको 1 1 1 1
भनेको यसले चाहिँ के गर्छ एडिसन गर्ने एन्डले एड गर्ने काम गर्छ एन्ड एडजसेन्टको काम गर्छ अब यहाँ हेर्नुहोस् त एडजसेन्ट काम गर्छ भने 1 + 1 अथवा 1 नै भयो हैन 1 + 0 यसरी मैले प्लस भनेछु यसले चाहिँ मल्टिप्लाईको काम गर्छ भनेको 1 × 1 1 1 × 0 0 हो के न 0 × 1 0 यसरी 0 × 0 0 अब यहाँनेरि हेर्नुस् त यहाँनेरि जस्तै फर्स्ट भ्यालु ट्रु छ भने अनि सेकेन्ड भ्यालु ट्रु छ भने ट्रु नै आउँछ रिजल्ट फर्स्ट भ्यालु ट्रु छ सेकेन्ड भ्यालु फल्स छ भने फल्स नै आउँछ फर्स्ट भ्यालु 0 छ भने फर्स्ट भ्यालु 0 छ भने अथवा फल्स छ भने अनि सेकेन्ड भ्यालु ट्रु छ भने फल्स रिजल्ट आउँछ फर्स्ट भ्यालु 0 छ भने सेकेन्ड भ्यालु पनि 0 छ भने 0 नै आउने भयो त्यसकारण के बुझियो त भन्दाखेरि एन्ड अपरेटरले मल्टिप्लाई गर्छ र यसले चाहिँ सबै कन्डिसनहरु ठीक भएमा मात्र रिजल्ट ठीक दिन्छ र बुझ्नुभयो त जस्तै इफ एनी कन्डिसन इज फल्स देन आउटकम पनि फल्स नै आउँछ इफ बोथ कन्डिसन आर फल्स द आउटकम पनि के आउँछ फल्स नै आउँछ दिस टाइप अफ टेबल इज अल्सो नोन एज ट्रुथ टेबल अब यसलाई चाहिँ ट्रुथ टेबल पनि भनिन्छ एन्ड अपरेटरले मल्टिप्लाईको काम गरो यति बुझ्नुस् कि बोथ कन्डिसन भनेको फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसन बोथ कन्डिसन ट्रु छ भने आउटकम पनि के आउँछ ट्रु आउँछ यदि कुनै एउटा फल्स छ भने आउटकम के आउँछ फल्स नै आउँछ बोथ छ भने त फल्स नै आउने भइहाल्यो त्यसो भए अर अपरेटर जस्तै एडिसनको काम गरौँ हैन जस्तै अर अपरेटर एडजस्टमेन्टको काम गरौँ एन अपरेटरले कन्जस्टनको काम गरौँ एन अपरेटरले एडजस्टमेन्टको काम गरौँ अब अर अपरेटर जस्तै अर अपरेटरको के हुन्छ त भन्दाखेरि द आउटकम अफ अर बिकम्स ट्रु व्हेन एनी वान कन्डिसन जोइन बाइ द ट्रु कुनै एउटा कन्डिसन ट्रु छ भने ट्रु नै आउँछ बोथ कन्डिसन फल्स छ भने के आउँछ फल्स आउँछ अब यहाँ हेर्नुस् ल यहाँ बिग्रेको रहेछ यहाँ म तपाईहरुलाई सच्याउँछु यहाँनेरि बोथ कन्डिसन 0 हुँदाखेरि के भयो 0 हुन्छ अब यहाँ हेर्नुस् ल जस्तै अब के भन्न सक्यो भने सबै कन्डिसनहरु वा कुनै एउटा कन्डिसन ठीक भयो भने ठीक रिजल्ट दिन्छ कुनै एउटा कन्डिसन ठीक भयो भने ठीक रिजल्ट दिन्छ नभए कुनै एउटा कन्डिसन ठीक छैन भने जस्तै 0 0 छ भने 0 0 अब यो पनि सेम हो जस्तै बोथ इफ द बोथ कन्डिसन फर्स्ट एन्ड सेकेन्ड आर ट्रु आइदर इज द ट्रु द आउटकम बिकम्स द ट्रु जस्तै कुनै एउटा कन्डिसन ठीक छ भने ठीक रिजल्ट यहाँ फर्स्ट कन्डिसन छ यहाँ सेकेन्ड कन्डिसन छ यहाँनेरि जस्तै 1 फर्स्टमा ट्रु अनि सेकेन्डमा ट्रु के हुन्छ ट्रु फर्स्ट कन्डिसन ट्रु सेकेन्ड कन्डिसन फल्स छ भने रिजल्ट के आउँछ ट्रु नै आयो किनभने यसले के गर्छ भन्दाखेरि एडजस्टमेन्टको काम गर्छ हो हैन अथवा एड गर्ने काम गर्छ अनि 0 + 1 भनेको फर्स्ट कन्डिसन 0 छ सेकेन्ड कन्डिसन 1 छ भने के आउँछ रिजल्ट ट्रु आउँछ अब 0 0 छ भने त 0 आइहाल्यो बुझ्नुभयो नि फर्स्ट कन्डिसन कुनै एउटा फर्स्ट कन्डिसनमा अथवा सेकेन्ड कन्डिसनमा कुनै एउटा कन्डिसनमा 1 छ भने रिजल्ट 1 हुन्छ नभए 0 हुन्छ ओन्ली व्हेन बोथ कन्डिसन आर फल्स द आउटकम अल्सो बिकम्स फल्स कुनै दुईटै फल्सहरु कन्डिसन छ भने फल्स रिजल्ट आउँछ अब नट अपरेटर नट गिभ्स द कन्ट्रारी आउटकम हो के न यसले चाहिँ इन्टरभलको काम गर्छ अनि जस्तै 0 छ भने 1 1 छ भने 0 कन्डिसन फर्स्टमा ट्रु छ भने उता फल्स यता फल्स छ भने उता ट्रु निकाल्छ इट इज क्लियरली सीन दैट इफ द भ्यालु अफ द कन्डिसन फर्स्ट इज ट्रु द आउटकम अल्सो फल्स हो के न फर्स्ट कन्डिसन ट्रु छ भने आउटकम फल्स आउँछ इफ द भ्यालु अफ द कन्डिसन फर्स्ट इज फल्स फर्स्ट कन्डिसन फल्स छ भने द आउटकम बिकम्स ट्रु फल्स छ भने आउटकम के आउँछ ट्रु नै आउँछ अब यसरी चाहिँ के गर्न सकिन्छ के हुन्छ भन्दाखेरि रिभर्स हुन्छ
के हुन्छ रिभर्स हुन्छ। यो कन्डिसनमा चाहिँ केमा नटमा रिभर्स हुन्छ। तपाईले अपरेटर लोजिकल अपरेटरको बारेमा बुझिहाल्नु भयो। के एन अर नट। एन भनेको के हो? एन भनेको जस्तै कन्जक्सन, यसले कन्जक्सनको काम गर्छ। मल्टिप्लिकेसन यसले भनेको एडजसेन्ट हो हैन, यसले चाहिँ एड गर्ने काम गर्यो। यो भनेको चाहिँ यसले के को काम गर्छ? नटको काम, इन्टरभलको काम गर्छ अथवा रिभर्सको काम गर्छ नटले। अब त्यस्तै स्ट्रिङ अपरेटर। स्ट्रिङ अपरेटर भनेको के हो त भन्दाखेरि स्ट्रिङ अपरेटर चाहिँ कुनै दुईटा स्ट्रिङहरूलाई जोड्ने कामका लागि स्ट्रिङ अपरेटर युज हुन्छ, अथवा कुनै दुई वा दुईभन्दा बढी स्ट्रिङहरू जोड्न प्रयोग गरिन्छ भने त्यस्तो अपरेटरलाई स्ट्रिङ अपरेटर भनिन्छ। अब स्ट्रिङ अपरेटर जोड्ने कामलाई अथवा कार्यलाई चाहिँ के भनिन्छ भन्दाखेरि स्ट्रिङ कन्क्याटिनेसन भनिन्छ। बुझ्नुभयो त? कन्क्याटिनेट भनेको के हो भन्दाखेरि दुईटा स्ट्रिङहरूलाई जोड्ने काम चाहिँ के हो त? कन्क्याटिनेटर। जस्तै ए डलर बी डलर। अब यहाँनिर ए डलर इजिकल टु, यो पनि स्ट्रिङ हो नि, अघि हामीले पढिसक्छौँ। ए डलर इजिकल काठमाडौँ, बी डलर इजिकल टु नेपाल। यिनीहरू के हो त भन्दाखेरि स्ट्रिङ हो। अब दुईटा स्ट्रिङलाई काठमाडौँ नेपाललाई जोड्नु पर्यो भने सी डलरले ए डलर प्लस बी डलर। अब यहाँनिर यो के हो त? कन्क्याटिनेट हो। यसलाई कन्क्याटिनेट पनि भन्छ, स्ट्रिङ कन्क्याटिनेट भन्ने बुझिन्छ। बुझ्नुभयो त? के बुझ्नुभयो भन्दाखेरि कुनै दुई वा दुईभन्दा बढी स्ट्रिङहरू जोड्न प्रयोग गरिने अपरेटर चाहिँ के हो त भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि स्ट्रिङ अपरेटर हो। अब यसरी स्ट्रिङहरू जोड्ने कामलाई के भनिन्छ भन्दाखेरि स्ट्रिङ कन्क्याटिनेट भन्छ। त्यसैले प्लस सङ्केतलाई स्ट्रिङ अपरेटरको रूपमा पनि प्रयोग गरिन्छ। प्लस अपरेटरलाई चाहिँ स्ट्रिङ अपरेटरको लागि अरूमा पनि युज गरियो हो हैन। जस्तो स्ट्रिङ अपरेटरमा पनि यो स्ट्रिङहरूलाई जोड्ने कामका लागि पनि युज गरिन्छ। अब एक्सप्रेसन भनेको के हो भन्दाखेरि कुनै गणितीय लोजिकल अपरेसन गराउँदा तयार हुने कन्स्ट्यान्ट, भेरिएबल र अपरेटरहरूको समूहलाई एक्सप्रेसन भन्छ। अब यहाँ जस्तो एक्सप्रेसन यो के हो? इजिकल टु 5, इजिकल टु 10 हो हैन। अब छ भने अब यहाँनिर यो के हो त? एउटा एक्सप्रेसन भयो। अब यसलाई क्याल्कुलेसन गर। ए को भ्यालु कति छ? 5 छ, बी को भ्यालु 10। अब यसलाई क्याल्कुलेसन गर्नुहोस् त कति आउँछ? 18 आउँछ। त्यसो भए यो एउटा एक्सप्रेसन भयो। भनेपछि बुझ्नुभयो त? के बुझ्नुभयो भन्दाखेरि एक्सप्रेसन भनेको चाहिँ कुनै गणितीय लोजिकल अपरेसन हो हैन। लोजिकल अपरेसन गराउँदाखेरि कन्स्ट्यान्ट, भेरिएबल अपरेटरहरूको समूह भन्नाले कन्स्ट्यान्ट, भेरिएबल अपरेटरहरूको समूह, कन्स्ट्यान्ट पनि हुनसक्छ, भेरिएबल पनि हुनसक्छ, अपरेटर पनि हुनसक्छ हो हैन। तिनीहरूको समूह चाहिँ के हो त भन्दाखेरि एक्सप्रेसन हो। अब यहाँ हेर्नुहोस् त, एक्सप्रेसन अल्जेब्रिक एक्सप्रेसन र क्युबेसिक एक्सप्रेसन अथवा बेसिक एक्सप्रेसन। यहाँ हेर्नुहोस् त, अल्जेब्रामा यसरी युज हुन्छ, अघि हामीले गरिसकेका छौँ। त्यस्तै अब यो यसलाई 5a + 6b यो चाहिँ अल्जेब्रिक एक्सप्रेसन भयो। यसलाई कसरी लेखिन्छ त क्युबेसिकमा? हेर्नुहोस् त, यसरी लेखिन्छ। अब यसरी लेख्दा एक्सेप्ट गर्छ, क्युबेसिकले गर्दैन। a² + b² छ। a यहाँनिर पावर लगाएर 2a क्यारेट साइन 2 + b क्यारेट 2 यसरी चाहिँ गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, 2 प्यारेन्थेसिस सुरु भयो, l + b छ भने 2 × l + b गर्नुपर्ने हुन्छ। त्यस्तै हेर्नुहोस् त, 3a - 4b / c छ भने यसलाई कसरी गर्ने त? हेर्नुहोस् त, मल्टिप्लाई, बिचमा मल्टिप्लाई दिनु पर्यो हो किन। त्यही भएर यहाँनिर एस्टेरिस्क साइन युज गर्नु पर्यो, नत्र क्युबेसिकले बुझ्दैन। यसलाई 4x² + 3 छ भने 4 × a 4 यहाँनिर के मल्टिप्लाई साइन इन्टु फेरि यसरी x अनि स्क्वायरका लागि फेरि 2 + 3 गर्नु पर्यो। 2a अनि b छ भने 2 × a अनि फेरि क्लोज ब्राकेट अनि क्यारेट साइन b गर्नु पर्यो हो किन। यसरी चाहिँ के गर्न सकिन्छ? यहाँ हेर्नुहोस् त, तल PTR/100 गर्नु पर्यो भने के गरिन्छ? I = PTR/100, I P × T × R/100 गर्नु पर्यो। 2x को स्क्वायर गर्नु पर्यो भने के गरिन्छ? यहाँ हेर्नुहोस् त, 2 × x क्यारेट साइन अनि 2 यसरी गर्नु पर्यो। अनि मात्र केले क्युबेसिकले बुझ्छ, नत्र अल्जेब्रिक एक्सप्रेसन क्युबेसिकले बुझ्दैन। यसरी गर्नुपर्ने हुन्छ। क्युबेसिक स्टेटमेन्ट। क्युबेसिक स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि प्रोग्राम लाइनमा प्रयोग हुने कमान्डहरूलाई स्टेटमेन्ट भनिन्छ, जसले
कम्प्युटरलाई कुनै कार्य गर्नका लागि निर्देशन गर्दछ। जस्तै सिएलएस अथवा प्रिन्ट स्टेटमेन्ट, सिएलएस स्टेटमेन्ट, रेन स्टेटमेन्टहरू के हुन् भन्दाखेरि क्युबेसिक स्टेटमेन्ट हुन्। अब यहाँ देख्न सक्नुहुन्छ अ कलेक्सन अफ कमान्ड्स युज इन द लाइन्स अफ अ प्रोग्राम इज द कल्ड द स्टेटमेन्ट। कुनै एउटा कमान्ड ओकेन, अथवा कलेक्सन अफ कमान्ड्स युज इन द लाइन, कुनै एउटा क्युबेसिकको लाइनमा युज हुने के हो त भन्दाखेरि कमान्ड हो। When the program is execute, the statement inside are execute one after another in a control sequence। एकपछि अर्को प्रोग्राममा एकपछि अर्को स्टेटमेन्टहरु के हुन्छ भन्दाखेरि एक्जिक्युट हुन्छ। Like programming language, QBasic also has its own grammar and vocabulary। QBasic को आफ्नै ओन भोकाबुलरी अथवा रिजर्भ वर्डहरु कीवर्डहरु छ, तिनीहरु के हुन्छ भन्दाखेरि QBasic को स्टेटमेन्टहरु हुन्। बुझ्नुभयो? They are used to check the syntax of the commands and statement in a program when it is executed। तिनीहरुले पनि त के गर्छ भोकाबुलरी अथवा ग्रामरहरुले पनि के गर्छ भने सिन्ट्याक्सहरु करेक्ट छ कि छैन अथवा सिन्ट्याक्स एररहरु छ कि त्यो कुराहरु चेकिङ गर्ने काम गर्छ। अब हामी क्युबेसिक स्टेटमेन्टको बारेमा चाहिँ हामी नेक्स्ट च्याप्टरमा नेक्स्ट भिडियोमा डिटेलमा पढ्ने छौं। तपाईहरुले अहिले चाहिँ क्युबेसिक स्टेटमेन्ट भनेको के हो त्यो चाहिँ मात्र बुझ्नुस्, बुझिहाल्नु भयो। क्युबेसिक स्टेटमेन्टहरु चाहिँ भनेको चाहिँ प्रोग्राम लाइनमा प्रयोग हुने कमान्डहरु, प्रोग्राम लाइनमा प्रयोग हुने कमान्डहरु चाहिँ के हो भन्दाखेरि क्युबेसिक स्टेटमेन्ट हो। बुझ्नुभयो त? एक एकवटा प्रोग्रामहरुको लाइनहरुमा प्रयोग हुने कमान्डहरु चाहिँ के हो भन्दाखेरि क्युबेसिक स्टेटमेन्ट हो। ती स्टेटमेन्टहरु भनेको रेन, सिएलएस, इनपुट, प्रिन्ट, इन्ट, यिनीहरु के हो भन्दाखेरि क्युबेसिक स्टेटमेन्ट हो। यसको बारेमा हामी नेक्स्ट भिडियोमा डिटेलमा पढ्ने छौं। अहिलेलाई यो भिडियोमा चाहिँ यति हो। तपाईहरुले यो भिडियोलाई फेरि रिभिजन गरेर हेर्नु होला अनि धेरै भन्दा धेरै सिक्नुहोस्। अर्को भिडियोमा हामी क्युबेसिक स्टेटमेन्टको बारेमा डिटेलमा पढ्ने छौं।